सम्पर्कमै हुनुहुन्न ठेकेदार ल ठेकेदारको नाम दिनुस् भन्दै आउनु भएको थियो एउटा टोली हुरे टोली कहाँ जानु भो त्यो त्यो ठेकेदारलाई खोजेर लिएर आएर काम लाउन त सकिन्छ नि त ल यहाँ त तपाईको चाहिँ प्रदेश सांसद नि हुनुभयो पहिला संघको सांसद हुनुभयो हामीले चाहिँ बोल्ने ठाउँ छैन र भरतपुर जाने बाटो भरतपुर जाने बाटो बनाउन नसकेर नबनायो म नगर प्रमुख किन बनाइनस् भन्नु हुँदा बनाउनै नसकेर नबनायो यसमा कुनै घुमाएर कुरा छैन किन बनायो अब कुरा के छ भने तपाईको चाहिँ संघ र प्रदेशको सांसदहरू हुनुभयो यहाँ कसै कसैले त बिजुली चम्काईमा अनिल कपूरले यही गर्ने भन्नुभएको थियो फोटो पनि देखेकै हो दुई तिन दिन हुन्छ जस्तो लागिरहेको थियो म त नगर प्रमुख हो नि मलाई माग्नु भएको थियो केही साथीहरूले यहाँ बिग्रेका थियो योजनाहरू के छन् म दिन्छु आउनुहोस् खोइ त किन नआउनु भएको लगेर बनाउ पैसा उठाइदिन्छन् क्या मान्छेले गाउँघरमा कस्तो हुन्छ भन्नु होला नि म उठाइदिन्छु त्यसको पैसा भन्छन् त्यसको सम्पत्ति भए पैसा भए पो उठाइदिने हुँदैन भए बुङ्गोसँग कसले उठाउन सक्छ तर यो पेतुकको फुर्ती कसैले नलाए हुन्छ राष्ट्रिय मन्त्री प्रधानमन्त्री हुने बस्ने बाह्रौँ संशोधन तेह्रौँ संशोधन दिने यहाँका तल कार्यकर्ता उफार्ने हामीलाई काम गर्न नदिने हामीले बुझे होइन त्यो कुरा हाम्रो नि मनभरि कुरा छन् नि भन्नु पऱ्यो नि आफआफ्नो क्षेत्रमा आफआफ्नो नेताहरूलाई गुहार्नु पऱ्यो नि त त्यहाँ छ समस्या छ नि त हेर्नुहोस् कहिलेकाहीँ त दुर्धरी रुँदै हिँडौँ जस्तो लाग्छ विकास निर्माणको काम गर्दाखेरि एउटा विचार लिएर आउँ हाम्रा पनि ऊर्जा छन् जोस छ मान्छेले धेरै विश्वास गरेर आउनु भएको छ काम गरौँ जस्तो लाग्छ हिँड्न लाग्यो हात बाँधिदिन्छन् हिँड्न लाग्यो तपाईँ खुट्टा बाँधिदिन्छन् ठ्याक्क आठवटा ठेकेदारलाई कारवाहीको प्रक्रियामा हेर्नुहोस् माइनट हेर्नुहोस् आठवटा ठेकेदारलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउने चितवन जिल्लाको कालिका नगरपालिकाको हामी नै हो हाम्रै बढी हो यो हाम्रो टिम हो सिङ्गो टिम हो तर ठ्याक्क चाहिँ तपाईँको चाहिँ सूचना प्रकाशित गऱ्यौँ ठेकेदारलाई स्वयं स्वयं चिठी लेख्यौँ पत्रिका गऱ्यौँ बाह्रौँ संशोधन फेल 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 के छ मेयर साहब सन्चै हुनुहुन्छ भनेर यसरी आयो त्यो के मैले गरेँ हो अनि यहाँ बुरुक बुरुक उचालेर तल चाहिँ फोन गरेर लाउनुहुन्छ उहाँहरूले समस्या छ नि त हामीले अहिले त्यो त्यतिखेर चाहिँ बाह्रौँ संशोधन नगरेर चाहिँ कारवाही गर्न पाए भए अहिले बाटो बनिसक्थ्यो मै वडा अध्यक्ष हो भए जति बजेट रोई कराई गरेर अनेक गरेर दुनियाँ गरेर यहाँ छनमरा हाले अहिले त्यो बजेट अहिले मैला घाँडो भए त्यो सत्य कुरा यो तर यति भनेर के यो काम हुँदैन त हुन्छ सहितसँग कुर्छौँ तेह्रौँ संशोधन आएन हाम्रो केही लाग्दैन अहिले यही उत्तर यही हो तर बाह्रौँ संशोधनमा रोकिएर चैत हामीले कारवाही गर्न पायौँ भने यसै गरी पत्रकार सम्मेलन गरेर कारवाही गरेर विधि प्रक्रिया लिएर आएर काम गर्न चाहन्छ हाम्रो स्वार्थ केही पनि छैन हाम्रो स्वार्थ भनेको कालिका नगरपालिका समृद्ध बनाउने हो हेर्नुहोस् त्यस कारणले गर्दा तपाईँलाई ढुक्क हुनुहोस् हामीलाई नदिएको विधि पद्धतिले नदिएर रोकिएको छ यो चिज मैले कहाँ भनौँ जस्तो लागिरहेको थियो मलाई यस्तो फोरममा त मलाई धेरै सजिलो लाग्छ अनि भत्काउने कुरा छ यहाँ भत्काउने कुरा छ अन्य अन्य नगरपालिका भत्कायो हाम्रो मेयर के हेरेर बस्यो भनेर आफ्नो घर नपर्ने नपर्ने जतिले जम्मैले भन्नुभएको मलाई आफ्नो घर जसको पर्दैन उसले चाहिँ यो मेयर त लोतेर छ ए भत्काउँदै भत्काउँदैन हाम्रो फलानु जस्तो भए पो ड्याङ्का ड्याङ हान्नुपर्छ भन्नुहुन्छ मलाई भन्नुहुन्छ मलाई तर कुरा के हुन्छ भन्दा कसैको पनि ऊ यहीँ बनाइयो नि त धेरै त मसँग रिसाइरहनु भएको होला अहिले म त पहिल्यै खुसी भइसकेँ यहाँ बाटो बनाएपछि यहीँ बाटोबाट हेर्नु न तपाईँहरू यहीँको हुनुहुन्छ साइकल जाँदै थियो त्यो मोहन लामाजीको घरसम्म यहाँ यो बाटो हामी आएर वडा अध्यक्ष भएर आएर रिस्क लिएर कहाँ कहाँ मुद्दा परेन यो सूचनामा परेन कि अख्तियारमा परेन कि सबै जहाँसुकै सबै मुद्दा परेर सारा गरेर गएपछि अहिले बनाएपछि अहिले यहाँका व्यक्तिहरू कति खुसी हुनुहुन्छ यसको फाइदा त अरूले लिनु भएको होइन नि बाटो बनाउन सबै मन्जुर तर वर्षौँसँग चुप लाएर खाना तेल हालेर बस्नुहुन्छ जब अब पिच गर्नु पऱ्यो भनेर ग्रेडर गएपछि अमिन खोज्न थाल्नुहुन्छ लाज हुनुपर्छ नि मान्छेलाई जहिले नि छुट्टिएर बसी हुन्छ नि त जब पिच गर्न थाल्यो अमिन खोज्ने यसको उद्देश्य के हो त भन्दा अवरोध गर्ने नियत हो त्यो कालिका नगरपालिकालाई समृद्ध बनाउन रोक्ने नियत हो जब डोजर गएपछि अमिन खोज्ने नियत चाहिँ गलत हो यो जहाँसुकै छ यसलाई हामीले रोक्नुपर्छ है साथी हो तर टोल टोलबाट निस्तेज गर्नुपर्छ आज गरे भइगयो नि त पैसा बजेट परे होइन आजै मिलाएर राखेको भोलि मिलाएर राखेको जब काम गर्न बल्ल बल्ल ठेकेदार भने उपभोक्ता समिति पैसा रोएर कराएर लिएर आयो त्यसपछि तपाईँको सबैको मुख कालो तपाईँको आगो जमै बाटो चाहिँ मेरो भागमा पर्दो रहेछ चौतारो मेरो भागमा पर्दो रहेछ सार्वजनिक स्थल मेरो भागमा पर्दो रहेछ बाँकी जम्मै तान्दा रहेछ लुक्दा रहेछन् कि म मुलुक पहुँचको छ हेर्नुहोस्
अब के हुन्छ झापामा चाहिँ टावर बने के बने दुनिया भयो भनेर रिस गरेर हुन्छ भरतपुरमा चाहिँ भरतपुरमा 80% तपाईको चाहिँ शहरी विकासको पैसा लागू त्यहाँ लगानी भयो हामी चारवटा नगरपालिका केही छैन हाम्रो त 20-25 लाख रुपैयाँ शहरी विकासबाट पर्यो नि नाच्दै हिँड्नु पर्छ वहा 20-25 करोड पर्छ पहुँच छैन पहुँच भावे आउँथ्यो त त्यो चित्त हो नि त कसको पहुँच छ हेरौं न त त्यो पनि म पनि त्यो हेर्न नि चाहन्छु मैले लिएर आएँ हाम्रो पहुँच भएको कारणले गर्दा ल्याइ भन्नुस् तपाईहरु फलानले हो भनेर अर्को चोटि सार्वजनिक सुनाए म यहीँबाट बोल्दिन्छु फलानले पहल गर्नुभएको थियो भएन सुन्नुस् अर्को पारितिरको पारितिर नगरपालिका बोर्ड कहाँ छ तपाईहरु हेर्न पर्यो नि त गाली चाहिँ कालिकाकोलाई सत्तो सराफ फेसबुकमा जे मन लाग्दी लेख्ने अनि अर्को नगरपालिकामा गएर पिच गर्न सक्छु मैले पुल भन्दा पारी सक्छु मैले उतातिर नि त यसो दुई चार म्या स्टार्टर्सहरू म्यासेजहरू जाओ न सक्नेहरूले फोटो सोटो त देखेकै हो युट्युब युट्युब आएर हरहर गरेकै हो झिल्क्यो बजाइमा म त भोलिपल्ट जाँदा त भइसक्यो होला जस्तो लागिरहेको थियो पछि फेरि जस्ता तस्तै रहेछ प्रदेश सरकारले गर्ने काम हो त्यो सङ्घले गर्ने काम हो हामी गएर गर्न मिल्दैन हाम्रो आफ्नो त गर्न सके होइन मैले नसकेको कुरो नसकेकै हो नि त विधि पद्धति नदिएर तर पनि खाल्टा खुल्टी एक दिन लगाएर पुरेको साह्रै राम्रो त्यति गर्दा नि जम्मैले चाहिँ के अरे ल बाबु राम्रो गर्नु सबै गर्नु भन्नु प्रदेशसँग चाहिँ सहकार्य गर अहिले पनि यो हुँदैन थियो त्यो ठेकेदार खोजेर भनेर त्यो ढलान गरिदिनु पहिलो काम यो गरिदेऊ न मेरो राजा भाइ भनेर मित लाएर अनेक गरेर त्यो चाहिँ एउटा बिहा पार्टीमा भेटेर तपाईँहरू बिहामा नजा भन्नुहुन्छ त्यो बिहामै भेटेर कुरा गरे अरू त्यसरी फोहोर व्यवस्थापन चाहिँ के रहेछ भने उठाउन मिल्ने फाल्न नमिल्ने सजिलो रहेछ फोहोर चाहिँ जति पनि उठाउन मिल्छ अहिले अहिले टिप्पर ट्र्याक्टर लिएर गएर सबै घर घर जाने हो भने सबैले रमाउनुहुन्छ तर फाल्न चाहिँ मिल्दैन है किन हामीसँग अनुभव छ अब कहाँ लगेर फाल्ने ल उदाहरणलाई चाहिँ उदयपुर सामुदायिक वनमा लगेर फाल्यो त्यतातिर कालिकातिर लोहोरो लिएर बसिहाल्नुहुन्छ हाम्रो बाटो फोहोर ल्यायो भनेर जङ्गलमा फोहोर फाल्यो भनेर पत्रकार साथीहरू अथवा चाहिँ अहिले त ठकुरीको छोरा जन्मिँदै बाबु साहेब भन्छ अरे पश्चिमतिर पत्र अहिले मोबाइल लिने जति सबै पत्रकार हेर्नुहोस् उहाँहरूले फोटो खिच्न थाल्नुहुन्छ ल हेर्नुहोस् नगरपालिकाको कायदा जङ्गलमा फोहोर फाल्यो भन्नुहुन्छ यता खगडीतिर लगाएर फाल्यो भने ल्याएर पर्यावरण वातावरणको लगाएर हेर्नुहोस् यहाँ यी खगडीमा फाल्यो भनेर हतरपत्त सात काम छोडेर फोटो खिच्न थाल्नुहुन्छ सामाजिक सञ्जालमा हामी धेरै व्यस्त छौँ हेर्नुहोस् यहाँ कसैको चाहिँ छोरी बुहारी झगडा गरेको भाइरल भिडियो हालिदियो भने तपाईँको 1000 लाइक पुग्ने र तपाईँको चाहिँ 4000 भ्युअर पुग्न र लाइक पुग्नलाई कुनै समस्या छैन तर यही कालिका नगरपालिका पशु शाखाले चाहिँ तपाईँको चाहिँ गरेको सूचनामा काउमेट छ के छ भने 7 लाइक र तपाईँको चाहिँ 10 कमेन्ट भन्दा आउँदैन किन त भन्दा हाम्रो ध्यान के छ भन्दा वर्षौँदेखि चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ चाहिँ दूर दूरदेखि चाहिँ एउटा हेलिकप्टर एक्सिडेन्ट भएकोलाई हामी ध्यान दिन्छौँ टिकटक बनाउन ध्यान दिन्छौँ तर हामी चाहिँ हाम्रो सूचना प्रविधिमा चाहिँ हामी जोडिन चाहँदैनौँ के तपाईँ जोडिन नसक्ने कुरा छैन है